भजन सङ्ग्रह 117। परम प्रभुको स्तुति। हे सबै जाति जातिका मानिस हो, परम प्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। किनभने हामी प्रति उहाँको करुणा अपार छ र परम प्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परम प्रभुको प्रशंसा गर। भजन सङ्ग्रह 118। उद्धारको निम्ति धन्यवादको भजन। परम प्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इस्राएलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारूनको वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परम प्रभुको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। मनको वेदनामा मैले परम प्रभुलाई पुकारे र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मुक्त गर्नुभयो। परम प्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिन। मानिसले मलाई के गर्न सक्छ र? परम प्रभु मेरो साथमा हुनुहुन्छ, उहाँ मेरा सहायक हुनुहुन्छ। म मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेर्नेछु। परम प्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम छ। परम प्रभुको शरण लिनु शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। सबै जातिहरूले मलाई घेरे, तर परम प्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई हरेक दिशाबाट घेरे, तर परम प्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई मौरीहरूले झैं छोपे, तर काँडाहरूमा लागेको आगो जस्तो शीघ्र निभि गए। परम प्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। म बलपूर्वक पछाडि घचेटिए र लड्न लागेको थिएँ, तर परम प्रभुले मलाई सहायता गर्नुभयो। परम प्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। धर्मीहरूका पालमा हर्ष र विजयको गुन्जन हुन्छ। परम प्रभुको दाहिने बाहुलीले सामर्थी काम गरेको छ। परम प्रभुको दाहिने बाहुली उचालिएको छ। परम प्रभुको दाहिने बाहुलीले सामर्थी काम गरेको छ। म मर्दिन, तर जीवित रहनेछु र परम प्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। परम प्रभुले मलाई कठोरता साथ ताडना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वशमा सुम्पनु भएको छैन। मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्। ती भित्र प्रवेश गरेर म परम प्रभुमा धन्यवाद चढाउनेछु। परम प्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्दछन्। तपाईले दिनुभएका मेरा प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईलाई धन्यवाद दिनेछु। तपाई मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो परम प्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन परम प्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौं र रमाऊ। हे परम प्रभु, हामीलाई बचाउनुहोस्। हे परम प्रभु, हामीलाई सफलता दिनुहोस्। परम प्रभुको नाउँमा आउने धन्यको हो। परम प्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौं। परम प्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँले हामीमाथि आफ्नो प्रकाश चम्कन दिनुभएको छ। हातमा स्याउला लिएर शोभायात्रामा वेदीका सिंहहरूसम्म हर्ष साथ जाओ। तपाई मेरा परमेश्वर हुनुहुन्छ र म तपाईमा धन्यवाद चढाउनेछु। तपाई मेरा परमेश्वर हुनुहुन्छ र म तपाईलाई उच्च पार्नेछु। परम प्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ। उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। भजन सङ्ग्रह अध्याय 119। परम प्रभुको व्यवस्थामाथि मनन। आलेफ। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परम प्रभुको व्यवस्थामा चल्दछन्। धन्यका हुन् तिनीहरू जसले उहाँका कानून पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पूरा पूरा पालन गरौं। तपाईका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिइन। जब म तपाईका धार्मिक नियमहरू सिक्दछु, तब म सोझो मनले तपाईको प्रशंसा गर्नेछु। म तपाईका विधिहरू पालन गर्नेछु।
मलाई पूर्ण रूपले नत्याग्नुहोस्। बेथ। जवान मानिसले आफ्नो चाल चलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईलाई खोज्छु। तपाईका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईको विरुद्धमा पाप नगरौं भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईको प्रशंसा होस्। तपाईका विधिहरू मलाई सिकाउनुहोस्। मैले मेरा ओठले तपाईको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईका कानूनहरू पालन गर्नमा हर्षित हुन्छु। तपाईका आदेशहरूमाथि म मनन गर्छु र तपाईका शिक्षामा म ध्यान दिनेछु। म तपाईका विधिहरूमा आनन्द गर्नेछु। तपाईका वचनको म उपेक्षा गर्ने छैन। गिमेल। आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईको वचन पालन गर्नेछु। मेरा आँखा खोलिदिनुहोस् र म तपाईको व्यवस्थाका उदेकका कुराहरू देख्न सकूं। म त पृथ्वीमा एक प्रवासी हुँ। तपाईका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। तपाई अहंकारीहरूलाई हप्काउनुहुन्छ, जो श्रापित छन् र जो तपाईका आज्ञाहरूबाट तर्केर हिँड्छन्। गिल्ला र लान्छना मबाट हटाइदिनुहोस्, किनकि म तपाईका कानूनहरू पालन गर्दछु। शासकहरू बसेर मेरो विरुद्धमा कुरा गर्छन्, तापनि तपाईको दासले तपाईका विधिमाथि मनन गर्नेछ। तपाईका कानूनहरू मेरो आनन्द हुन्, ती मेरा सल्लाहकार हुन्। दालेत। मेरो प्राण धुलोमा मिलेको छ। आफ्नो वचन अनुसार मेरो प्राणको सुरक्षा गर्नुहोस्। मैले आफ्नो आचरण तपाईलाई खुलस्त गरिदिए र तपाईले जवाफ दिनुभयो। मलाई तपाईका विधिहरू सिकाउनुहोस्। तपाईका आदेशहरूको शिक्षा म बुझ्न सकूं। तब तपाईका उदेकका कामहरूमाथि म मनन गर्नेछु। शोकले गर्दा मेरो प्राण पग्लन्छ। तपाईको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। छलपूर्ण मार्गबाट मलाई अलग राखिदिनुहोस्। तपाईको व्यवस्थाद्वारा म माथि अनुग्रही हुनुहोस्। मैले त सत्यताको मार्ग छानेको छु। तपाईका नियमहरू मैले मेरो सामुन्ने राखेको छु। तपाईका कानूनहरूमा म स्थिर रहन्छु। हे परमप्रभु, मलाई शर्ममा पर्न नदिनुहोस्। म तपाईका आज्ञाहरूको मार्गमा दौडन्छु, किनकि तपाईले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ। हे परमप्रभु, तपाईका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। मलाई समझ शक्ति दिनुहोस् र म तपाईको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईका कानूनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्। तपाईका वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईका दासलाई दिनुभएको प्रतिज्ञा पूरा गर्नुहोस् र तपाईको भय मानियोस्। जुन अपमानबाट म डराउँछु त्यो मबाट हटाइदिनुहोस्, किनकि तपाईका नियमहरू उत्तम छन्। हेर्नुहोस्, म तपाईका आदेशहरूको कति अभिलाषी छु। तपाईको धार्मिकतामा मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। वाव। हे परमप्रभु, तपाईको अचूक कृपा मलाई मिलोस् र तपाईले प्रतिज्ञा गर्नुभएको उद्धार म कहाँ आओस्। तब मलाई उपहास गर्नेहरूलाई म जवाफ दिन सक्नेछु, किनकि म तपाईको वचनमा भरोसा राख्दछु। सत्यको वचन मेरो मुखबाट नखोसिदिनुहोस्, किनकि मैले तपाईका नियमहरूमा आशा राखेको छु। म तपाईको व्यवस्था सदा सर्वदा पालन गर्नेछु। म स्वतन्त्र भएर हिँड्नेछु, किनकि मैले तपाईका आदेशहरू खोजी निकालेको छु। म राजाहरूका समक्ष तपाईका कानूनहरूका विषयमा बोल्नेछु अनि म लाजमा पर्ने छैन। म तपाईका आज्ञाहरूमा आनन्दमग्न हुन्छु, किनकि म तिनलाई प्रेम गर्दछु। मैले प्रेम गरेका तपाईको आज्ञातिर मेरा हातहरू पसार्छु र तपाईका विधिहरूमाथि मनन गर्दछु। जाइन। आफ्नो दासलाई दिनुभएको वचन सम्झना राख्नुहोस्, किनकि तपाईले मलाई आशा प्रदान गर्नुभएको छ। मेरो सङ्कष्टमा मेरो सान्त्वना यसैबाट छ। तपाईको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। अहंकारीहरूले मेरो बिना अवरोध ठट्टा गरेका छन्, तर तपाईको व्यवस्थाबाट म हटेको छैन। तपाईका पुराना नियमहरू म स्मरण गर्दछु।
अनि हे परमप्रभु म तिनमा सान्त्वना पाउँछु। तपाईको व्यवस्था त्याग्ने दुष्टहरूले गर्दा मलाई आक्रोशले अठ्याएको छ। म जहाँ बसोबास गरे पनि तपाईका विधिहरू मेरो भजनको विषयवस्तु भएका छन्। हे परमप्रभु, म राति तपाईका नाउँको स्मरण गर्दछु अनि तपाईको व्यवस्था म पालन गर्नेछु। यो मेरो चलन हुन गएको छ, म तपाईका आदेशहरू पालन गर्छु। खेत, तपाई मेरो भाग हुनुहुन्छ। हे परमप्रभु, तपाईका वचनहरू पालन गर्न मैले प्रतिज्ञा गरेको छु। मैले सम्पूर्ण हृदयले तपाईका मुहारको खोजी गरेको छु। तपाईको प्रतिज्ञा अनुसार म माथि अनुग्रह गर्नुहोस्। मैले आफ्नो आचरणको विषयमा विचार गरेको छु र तपाईका कानूनतर्फ आफ्नो कदम चालेको छु। म ढिलो गर्दिन, बरु तपाईका आज्ञाहरू पालन गर्न म छिटो गर्नेछु। दुष्टहरूले मलाई डोरीले बाँधे पनि म तपाईको व्यवस्थालाई बिर्सने छैन। तपाईका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईमा धन्यवाद चढाउन उठ्छु। तपाईको भय मान्नेहरू र तपाईका आदेश पालन गर्नेहरू सबैका म एक साथी हुँ। हे परमप्रभु, तपाईको प्रेमले पृथ्वी परिपूर्ण छ। मलाई तपाईका विधिहरू सिकाउनुहोस्। हे परमप्रभु, तपाईले आफ्नो वचन अनुसार आफ्नो दासको उपकार गर्नुहोस्। मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईका आज्ञामाथि विश्वास राख्दछु। म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईको वचन पालन गर्दछु। तपाई भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। मलाई तपाईका विधिहरू सिकाउनुहोस्। अहंकारीहरूले मेरो विरुद्धमा झुटा कुरा रचेका भए तापनि म सम्पूर्ण हृदयले तपाईका आदेशहरू पालन गर्दछु। तिनीहरूका हृदय कठोर र निर्दयी भएका छन्, तर म तपाईको व्यवस्थामा हर्षित हुन्छु। म माथि क्लेशहरू आइपरेका असलै भयो, ताकि म तपाईका विधिहरू सिक्न सकूँ। तपाईको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौं टुक्रा भन्दा मूल्यवान छ। युद्ध, तपाईका हातले मलाई बनाए र मलाई आकार दिए। तपाईका आज्ञाहरू बुझ्ने समझ शक्ति मलाई दिनुहोस्। तपाईको भय मान्नेहरू मलाई देखेर खुसी हौन्, किनभने म तपाईको वचनमा भर पर्दछु। हे परमप्रभु, तपाईका नियमहरू धार्मिक छन् अनि आफ्नो विश्वसनीयतामा तपाईले मलाई दुःख दिनुभएको छ भनी म जान्दछु। तपाईको अचूक कृपा मेरो निम्ति सान्त्वना होस्। यो आफ्नो दासलाई दिनुभएको प्रतिज्ञा अनुसार होस्। तपाईको करुणा म माथि रहोस् र म जीवित रहूँ, किनकि तपाईको व्यवस्था मेरो आनन्द हो। अहंकारीहरू शर्ममा परुन्, किनकि आकलन तिनीहरूले मलाई हानि पुर्याउँछन्, तर म तपाईको आदेशहरूमाथि ध्यान गर्नेछु। तपाईको भय मान्नेहरू र तपाईका कानून बुझ्नेहरू म तर्फ फर्कुन्। तपाईका आज्ञाहरूप्रति म निष्कोट रहन सकूँ र मलाई लज्जित हुन नपरोस्। काफ, मेरो प्राण तपाईको उद्धार प्राप्त गर्नलाई व्याकुल छ, तर मैले तपाईको वचनमाथि आशा राखेको छु। तपाईका प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दै मेरा आँखा धमिला भइसकेका छन्। म भन्दछु, तपाईले मलाई कहिले सान्त्वना दिनुहुन्छ। धुवामा राख्दा राख्दा खुम्चिएको दाग मद्दकको मशक जस्तो म भइसकेको छु, तापनि तपाईका विधिहरू मैले बिर्सेको छैन। तपाईको दासले अझ कति पर्खनु पर्छ? मलाई सताउनेहरूलाई कहिले दण्ड दिनुहुन्छ? तपाईका व्यवस्थाको विपरीत अहंकारीहरूले मेरो निम्ति खाडल खनेका छन्। तपाईका आज्ञाहरू सबै भर पर्दा छन्। मेरो मद्दत गर्नुहोस्। मानिसहरूले आकलन मलाई सताउँछन्। तिनीहरूले मलाई धरतीबाट प्राय नाश गरे, तर मैले तपाईका आदेशहरू त्यागेको छैन। तपाईको करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस् र म तपाईका मुखबाट निस्केका कानूनहरू पालन गर्नेछु। लामेत, हे परमप्रभु, तपाईको वचन सनातन र अनन्त छ। आकाशमा त्यो स्थिर रहन्छ। तपाईको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ। तपाईले पृथ्वी स्थापित गर्नुभयो अनि त्यो स्थिर छ। तपाईका विधानहरू आजको दिनसम्म स्थिर छन्, किनकि सबै थोकले तपाईको सेवा गर्छन्। तपाईको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। तपाईका आदेशहरू म कहिल्यै बिर्सने छैन, किनकि तपाईले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नु भएको छ। मलाई बचाउनुहोस्, किनकि म तपाईकै हुँ।
मैले तपाईँका आदेशहरूको खोजी गरेको छु। दुष्टहरू मलाई नाश गर्न ढुकिबसेका छन्, तर म त तपाईँका कानुनहरूमा ध्यान दिनेछु। सिद्ध थोकहरूको पनि सीमा भएको मैले देखेको छु, तर तपाईँका आज्ञाहरू असीमित छन्। मेम। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु। दिनभरि म तिनैमाथि मनन गर्दछु। तपाईँका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरू भन्दा मलाई बुद्धिमान तुल्याउँछन्। मेरा सबै शिक्षकहरू भन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईँको कानुनहरूमाथि मनन गर्दछु। धर्मगुरुहरूको भन्दा मेरो समझ अझ बढी छ, किनभने म तपाईँको आदेशहरू पालन गर्दछु। तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना गोडालाई हरेक खराब मार्गबाट अलग्ग राखेको छु। तपाईँका नियमहरूबाट म तर्केको छैन, किनकि तपाईँले नै मलाई सिकाउनु भएको छ। तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। तपाईँको आदेशहरूद्वारा म समझ शक्ति प्राप्त गर्छु, यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्दछु। नुन। तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मैले यो शपथ खाएर दृढ संकल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालन गर्नेछु। म ज्यादै पीडित भएको छु। हे परमप्रभु, आफ्नो वचन अनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। हे परमप्रभु, मेरो मुखबाट स्वेच्छाले निस्केको स्तुति प्रशंसा ग्रहण गर्नुहोस् र तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। मेरो प्राण निरन्तर जोखिममा रहन्छ, तापनि म तपाईँको व्यवस्था बिर्सन्न। दुष्टहरूले मेरो निम्ति पासो थापेका छन्, तर तपाईँका आदेशहरूबाट म बरालिएको छैन। तपाईँका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्। तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। तपाईँका विधिहरू एकदमै अन्त्यसम्म पालन गर्न मैले अठोट गरेको छु। सामेक। दोहोरो मन भएका मानिसलाई म घृणा गर्दछु, तर तपाईँको व्यवस्थासँग म प्रेम राख्दछु। तपाईँ मेरो शरणस्थान र ढाल हुनुहुन्छ। मैले तपाईँको वचनमा भरोसा राखेको छु। हे कुकर्मी हो, मबाट दूर हौ र मेरा परमेश्वरका आज्ञाहरू म पालन गर्न सकूँ। तपाईँको प्रतिज्ञा अनुसार मलाई थामिराख्नुहोस् र म जीवित रहूँ र मेरा आशाहरू चकनाचुर हुन नदिनुहोस्। मलाई थाम्नुहोस् र म बाँच्नेछु। तपाईँका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। तपाईँका विधिहरूबाट बरालिनेहरूलाई तपाईँले इन्कार गर्नुहुन्छ, किनकि तिनीहरूको छल व्यर्थको ठहर छ। पृथ्वीका सबै दुष्टहरूलाई तपाईँले फोहोर झैँ फालिदिनुहुन्छ। यसकारण तपाईँका कानुनहरूलाई म प्रेम गर्दछु। तपाईँको भयमा मेरो शरीर काम्दछ। तपाईँका नियमहरूले म भयभीत हुन्छु। आइन। मैले धार्मिक र न्यायपूर्ण आचरण पालन गरेको छु। मेरो अत्याचारीहरूका हातमा मलाई नछोड्नुहोस्। आफ्नो दासका भलाइको जिम्मा तपाईँले लिनुहोस्। अहङ्कारीहरूले मलाई थिचोमिचो गर्न नपाउन्। तपाईँको उद्धार र तपाईँको धार्मिक प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दा मेरा आँखा धमिला भइसकेका छन्। तपाईँको कृपा अनुसार आफ्नो दाससँग व्यवहार गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। म तपाईँको दास हुँ। मलाई विवेक दिनुहोस् र तपाईँका कानुनहरू म बुझ्न सकूँ। हे परमप्रभु, तपाईँले अब कार्य गर्ने बेला भएको छ। तपाईँको व्यवस्था भङ्ग हुँदैछ। मैले तपाईँका आज्ञाहरूलाई सुन र निखुर सुन भन्दा पनि बढी प्रेम गरेको अनि तपाईँका सबै आदेशहरूलाई सत्य ठानेको कारणले हरेक झुटो शिक्षालाई म घृणा गर्दछु। पे। तपाईँका कानुनहरू आश्चर्यपूर्ण छन्, यसकारण म सारा हृदयले ती पालन गर्दछु। तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ। त्यसले सिधासादा मानिसहरूलाई समझ शक्ति दिन्छ। म आफ्नो मुख खोल्छु र तृष्णा गर्दछु, किनकि म तपाईँका आज्ञाहरूको प्यासी छु। मतिर फर्कनुहोस् र म माथि दया गर्नुहोस्। जसरी तपाईँको नाउँसँग प्रेम गर्नेहरूलाई तपाईँ दया गर्नुहुन्छ। तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। मानिसहरूको थिचोमिचोबाट मलाई मोल तिरेर छुटकारा दिनुहोस् र म तपाईँका आदेशहरू पालन गर्न सकूँ। तपाईँको दासमाथि आफ्नो मुहार प्रकाशित गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मेरा आँखाबाट आँसुका धारा बग्छन्, किनभने तपाईँको व्यवस्था पालन गरिँदैन।
जादी। हे परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ र तपाईँका नियमहरू सत्य छन्। तपाईँले राखिदिनुभएका कानुनहरू धार्मिक छन्, तिनीहरू पूर्ण रूपले भर पर्दा छन्। मेरो जोशले मलाई खाइसकेको छ, किनभने मेरा शत्रुहरूले तपाईँका वचनहरूको व्यवस्था गर्छन्। तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँको दासले तिनलाई प्रेम गर्छ। म क्षुद्र र तुच्छ छु, तापनि म तपाईँका आदेशहरू बिर्सुन्न। तपाईँको धार्मिकता चिरस्थायी छ अनि तपाईँको व्यवस्था सत्य छ। दुःख र सङ्कष्ट म माथि परिआएको छ, तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। तपाईँका कानुनहरू सदाकालको निम्ति सत्य छन्। मलाई समझ शक्ति दिनुहोस् र म जीवित रहन सकूँ। कुफ। आफ्नो पूरा हृदयले म तपाईँलाई पुकार्दछु। हे परमप्रभु, मलाई जवाफ दिनुहोस् र तपाईँका विधिहरू म पालन गर्नेछु। म तपाईँलाई पुकार्दछु, मलाई बचाउनुहोस् अनि तपाईँका कानुनहरू म पालन गर्नेछु। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहराहरूमा खुला रहन्छन्। तपाईँको करुणा अनुसार मेरो स्वर सुनिदिनुहोस्। हे परमप्रभु, तपाईँका नियम अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। कुचेष्टा रच्ने दुष्टहरू नजिक आइसकेका छन्, तर तिनीहरू तपाईँको व्यवस्थाबाट टाढा छन्। तर हे परमप्रभु, तपाईँ नजिकै हुनुहुन्छ र तपाईँका सबै आज्ञाहरू सत्य छन्। अतीतदेखि नै तपाईँका कानुनहरूबाट मैले सिके कि तपाईँले तिनीहरूलाई सदा सर्वदा रहन् भनी स्थापना गर्नुभयो। रेस। मेरो दुःखलाई विचार गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, किनकि तपाईँको व्यवस्था मैले बिर्सेको छैन। मेरो पक्षमा निर्णय दिनुहोस् र मलाई छुटाउनुहोस्। तपाईँको प्रतिज्ञा अनुसार मेरो प्राणलाई सुरक्षा गर्नुहोस्। दुष्टहरूबाट उद्धार टाढा छ, किनकि तिनीहरूले तपाईँका विधिहरूको खोजी गर्दैनन्। हे परमप्रभु, तपाईँको दया दृष्टि अति महान छ। तपाईँका नियमहरू अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। मलाई सताउने शत्रुहरू अनेक छन्, तापनि तपाईँका कानुनहरूबाट म तर्केको छैन। विश्वासघातीहरूलाई म घृणाको दृष्टिले हेर्छु, किनभने तिनीहरूले तपाईँको वचन पालन गर्दैनन्। हेर्नुहोस्, म कसरी तपाईँका आदेशहरूलाई प्रेम गर्दछु। हे परमप्रभु, तपाईँको करुणा अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईँका सबै धार्मिक नियमहरू अनन्तका छन्। सीन। शासकहरूले आकलन मलाई सताउँछन्, तर मेरो हृदयले तपाईँका वचनको भय मान्दछ। जसरी लुटको ठूलो धन पाउने व्यक्ति रमाउँछ, म तपाईँको प्रतिज्ञामा हर्षित हुन्छु। झुटलाई म घृणा गर्छु र तुच्छ ठान्छु, तर तपाईँको व्यवस्था म प्रेम गर्दछु। तपाईँका धार्मिक नियमहरूका निम्ति दिनमा 7 चोटि म तपाईँको प्रशंसा गर्दछु। तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठूलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन। हे परमप्रभु, तपाईँका उद्धारको म प्रतीक्षा गर्छु र तपाईँका आज्ञाहरू पालन गर्दछु। तपाईँका कानुनहरू पालन गर्दछु, किनभने म तिनलाई अत्यन्तै प्रेम गर्दछु। म तपाईँका आदेशहरू र कानुनहरू पालन गर्दछु, किनकि मेरा सबै आचरण तपाईँकै सामु प्रष्ट छन्। ताब। हे परमप्रभु, मेरो पुकार तपाईँको सामु पुगोस्। तपाईँको वचन अनुसार मलाई समझ शक्ति दिनुहोस्। मेरो नम्र निवेदन तपाईँको सामुन्ने पुगोस्। तपाईँको प्रतिज्ञा अनुसार मलाई छुटकारा दिनुहोस्। मेरो ओठ तपाईँको प्रशंसाले भरपूर हौन्, किनकि तपाईँले आफ्ना विधिहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँका वचनको भजन गाओस्, किनकि तपाईँका सबै आज्ञाहरू धर्ममय छन्। तपाईँको बाहुली मलाई मद्दत गर्न तत्पर रहोस्, किनकि तपाईँका आदेशहरूलाई मैले चुनेको छु। हे परमप्रभु, म तपाईँका उद्धारको तृष्णा राख्छु र तपाईँको व्यवस्था मेरो खुसियाली हो। म जीवित रहूँ र तपाईँको प्रशंसा गर्न सकूँ र तपाईँका नियमहरूले मलाई थामुन्। हराएको भेडा जस्तो म बरालिएको छु। आफ्नो दासलाई खोज्नुहोस्, किनकि मैले तपाईँका आज्ञाहरू बिर्सेको छैन। भजन सङ्ग्रह 120। सहायताको निम्ति प्रार्थना। यात्राको गीत। मेरो सङ्कष्टमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाफ दिनुहुन्छ। हे परमप्रभु,
झुट बोल्ने ओठ र छली जिब्राबाट मलाई बचाउनुहोस्। ए छली जिब्रो, उहाँले तँलाई के गर्नुहोला? तँसँग अरू बढी के गर्नुहोला? उहाँले तँलाई योद्धाको तिखो बाणले झैँ र झाडीको आगोले झैँ दण्ड दिनुहुनेछ। धिक्कार मलाई कि म मेसेकमा बास गर्दछु र केदारका पालहरूका बीचमा बसेको छु। शान्तिलाई घृणा गर्नेहरूका बीचमा मैले बास गरेको धेरै भयो। म त शान्तिप्रिय व्यक्ति हुँ, तर जब म बोल्छु तिनीहरू लडाईँ गर्न तत्पर हुन्छन्। भजन सङ्ग्रह अध्याय 121। इस्राएलका रक्षक परमप्रभु। यात्राको गीत। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गोहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गोहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। भजन सङ्ग्रह अध्याय 122। यरुशलेमका शान्तिको निम्ति प्रार्थना। यात्राको निम्ति दाउदको गीत। जब तिनीहरूले मलाई भने, परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। ए यरुशलेम, हाम्रा खुट्टाहरू तेरा ढोकाहरूमा खडा भएका छन्। यरुशलेम सुदीर्ण रूपले एकसाथ बाँधिएर निर्माण भएको सहर जस्तै छ। इस्राएललाई दिएका कानून अनुसार परमप्रभुका कुलहरू परमप्रभुका नाउँको प्रशंसा गर्न त्यहाँ जान्छन्। त्यहाँ न्यायका सिंहासनहरू छन्, दाउदको वंशका सिंहासनहरू त्यहाँ छन्। यरुशलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। तेरा पर्खालभित्र शान्ति होस् र तेरा किल्लाहरूभित्र सुरक्षा। मेरा दाजुभाइहरू र मेरा मित्रहरूका निम्ति म भन्नेछु, तिमीहरूमा शान्ति होस्। परमप्रभु हाम्रा परमेश्वरका भवनको खातिर म तेरो भलै नै खोज्नेछु। भजन सङ्ग्रह अध्याय 123। परमेश्वरका दयाको निम्ति प्रार्थना। यात्राको गीत। हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने, तपाईंतिर म मेरा आँखा उचाल्छु। जसरी दासहरूका आँखा आफ्ना स्वामीको हाततिर हुन्छन्, जसरी दासीहरूका आँखा आफ्नी स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न, तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छ। हामीमाथि कृपा गर्नुहोस्, हे परमप्रभु, हामीमाथि कृपा गर्नुहोस्, किनकि हामीले ज्यादै हेलचेक्राइ सहेका छौँ। अभिमानीहरूबाट उपहास र अहङ्कारीहरूबाट ज्यादै हेलचेक्राइ सहेका छौँ। भजन सङ्ग्रह अध्याय 124। शत्रुहरूबाट सुरक्षाको निम्ति धन्यवाद। यात्राको निम्ति दाउदको गीत। यदि परमप्रभु हामीहरूसँग नहुनु भएको भए, इस्राएलले भनोस्। मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको भए, तिनीहरूको क्रोध हाम्रा विरुद्ध दन्की उड्दा तिनीहरूले हामीहरूलाई जिउँदै निल्ने थिए। उर्ली आएको बाढले हामीलाई एक गाँस पार्ने थियो अनि भल हामीमाथि बग्ने थियो। जलको प्रबल प्रवाहले हामीलाई त्यसै बगाइ लाने थियो। परमप्रभुको प्रशंसा होस्, जसले हामीहरूलाई तिनीहरूका दाँतले फहराउन दिनु भएन। सिखारीको पासोबाट चरा उम्के झैँ हामी फुत्किसकेका छौँ। तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। हाम्रो गोहार स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुको नाउँमा छ। भजन सङ्ग्रह अध्याय 125। परमप्रभु आफ्ना भक्तका चारैतिर हुनु भएको। यात्राको गीत। परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदै स्थिर रहन्छ। पहाडहरूले यरुशलेमलाई घेरे झैँ परमप्रभुले आफ्ना जनहरूलाई आज पनि सदा सर्वदा घेरिराख्नुहुन्छ।
दुष्टहरूको राजदण्ड धर्मीहरूका निम्ति राखिएको देशमा रहने छैन, नत्र त धर्मीहरूले आफ्ना हात अधर्मतिर लाउनेछन्। हे परम प्रभु, असल गर्नेहरूलाई असलै गर्नुहोस्, तिनीहरूलाई जसका हृदय सोझा छन्। तर कुमार्गतिर लाग्नेहरूलाई परम प्रभुले दुष्ट काम गर्नेहरूसँग निर्वासित गर्नुहुनेछ। इस्राएलमा शान्ति होस्। भजन सङ्ग्रह अध्याय 126। निर्वासनबाट छुटकारा पाएकोमा धन्यवाद। यात्राको गीत। जब परम प्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो, तब हामी सपना देख्नेहरू जस्ता थियौं। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परम प्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परम प्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौं। हे परम प्रभु, नेगेब देशका नदीहरू उर्ले झैं हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ। भजन सङ्ग्रह अध्याय 127। सुदिन दिनुहुने परमेश्वर। यात्राको निम्ति सोलोमनको गीत। परम प्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परम प्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। छोराहरू परम प्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाको हातमा भएका काँडहरू झैं युवावस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। भजन सङ्ग्रह अध्याय 128। परम प्रभुका आज्ञाकारीहरूलाई आशिष। यात्राको गीत। परम प्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दागको लता जस्तै, अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परम प्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद देऊन्। तिमीले यरुसलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ। इस्राएलमा शान्ति आओस्। भजन सङ्ग्रह अध्याय 129। शत्रुहरूमाथि विजयको प्रार्थना। यात्राको गीत। तिनीहरूले मेरो जवानीदेखि नै मलाई असाध्यै कष्ट दिएका छन्। इस्राएलले भनोस्, तिनीहरूले मेरो जवानीदेखि मलाई असाध्य कष्ट दिएका छन्, तापनि तिनीहरू म माथि विजयी भएका छैनन्। हलीहरूले मेरो पिठ्यूमा हलो जोते र पिठ्यूभरि लामा हल रेखाले कोरे। तर परम प्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूका बन्धन छिनालिदिनु भएको छ। सियोनलाई घृणा गर्नेहरू सबै शर्ममा परुन् र हटेर जाउन्। तिनीहरू घरका धुरीमा भएको घाँस जस्तै हुन्, जो बढ्न अघि नै ओइलाइहाल्छ र जसबाट घाँस काट्नेले एक मुठी काट्न सक्दैन र बिटा बाँध्नेले एक अङ्गालो पनि भर्न सक्दैन। त्यताबाट भएर जानेहरूले कदाचित नभनुन्, परम प्रभुको आशीर्वाद तिमी माथि रहोस्। परम प्रभुको नाउँमा हामी तिमीलाई आशीर्वाद दिन्छौं। भजन सङ्ग्रह अध्याय 130। क्षमा र दयाको लागि प्रार्थना। यात्राको गीत। हे परम प्रभु, म तपाईलाई गम्भीर सङ्कष्टको स्थितिमा पुकार गर्दछु। हे परम प्रभु, मेरो पुकार सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारमा तपाईका कानले ध्यान देऊन्। हे परम प्रभु, तपाईले पापको लेखा लिनुभयो भने त हे प्रभु, को खडा हुन सक्छ र? तर तपाईमा क्षमा छ र नै तपाईको भय मानिन्छ। म परम प्रभुको प्रतीक्षा गर्छु। मेरो प्राणले प्रतीक्षा गर्छ
अनि उहाँको वचनमा म आशा राख्दछु। पालेले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्छ। हे इजरायल, परमप्रभुमा आफ्नो आशा राख, किनभने परमप्रभुमा नै अचूक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। उहाँले नै मोल तिरेर इस्राएललाई तिनीहरूका सबै पापबाट छुटाउनु हुनेछ।